यस लस एन्जलस क्षेत्रमा श्रोत भएका सम्पूर्ण मेरा आदरणीय बुवा आमा दिदीभाइ तथा दाजुबहिनीहरू सम्पूर्णमा मेरो सादर नमस्कार छ। यहाँ मैले सबैलाई सम्पूर्ण क्यालिफोर्नियावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई भित्री मनदेखि नमन गर्न चाहन्छु। र मैले ब्यासमा अगाडि बस्दै गरेको मेरो जीवन सङ्गिनीको नाम चाहिँ भन्ने बिर्सेछु। मेरो जीवन सङ्गिनी विमला ढाका त्यहाँ अगाडि बसेर मलाई नै हेरिदिनु हुन्छ है, नाम भनेन कि भनेर होला। र आज म यो पहिलो सम्बोधनमा सम्पूर्ण लस एन्जलसवासी साउथर्न क्यालिफोर्नियामा रहनुभएका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिजीहरू, सङ्घ संस्था लगायत अमेरिकन नेपाली तथा नेपाली दाजुबहिनी दिदीभाइ दाजुबहिनीहरू र सम्पूर्ण मेरा प्यारा साथीभाइहरू सम्पूर्णमा मेरो पुनः हार्दिक नमन गर्न चाहन्छु। आज लस एन्जलसले सम्मान पाएको छ, तपाईँहरूले सम्मान पाउनुभएको छ। लस एन्जलसको इतिहासमा यो जुन सम्मान तपाईँहरूले मलाई दिनुभएको छ, यो सम्मान म आफू ग्रहण गर्दै यहाँहरू सबलाई, सबैजनालाई म यो पुनः यहाँ यो सम्मान यहाँहरूलाई पनि दिन चाहन्छु। त्यस मेरो सम्मान तपाईँहरू स्वीकार गर्नुहोस्। आज 10 वर्ष अगाडि अघिका मित्र भक्त थापाजीले भनिसक्नुभयो, 10-12 वर्ष अगाडि जुन हिसाबले लस एन्जलसको परिचय थियो, मित्र पत्रकार मित्र सुधीरजीले भन्नुभयो, जुन हिसाबको पहिचान लस एन्जलसले बोकेको थियो त्यो पहिचानलाई अमेरिकाका विभिन्न ठाउँमा, देश र विदेशमा परिचित गराउने भूमिकामा तपाईँहरूले जुन भूमिका खेल्नुभयो, जसरी यो देश भित्र रहेको महानगरी लस एन्जलस र क्यालिफोर्नियावासीको हैसियतमा तपाईँहरूले आफूलाई चिनाउने जुन प्रयत्न गर्नुभयो, त्यसको लागि म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यहाँ सेवा सुविधा र कार्यहरू गर्ने क्रममा, प्रतिनिधित्व गर्ने क्रममा एकजना व्यक्ति विशेषलाई हामीले आज विशेष रूपमा तपाईँहरूले सम्मान गर्नुभएको छ। त्यो सम्मान ऋषि ढकालको मान नभएर सम्पूर्ण क्यालिफोर्नियावासीको भएको म महसुस गर्दछु। यसको लागि यहाँलाई धन्यवाद। समाज निर्माणको क्रममा, मातृभूमिको सेवाको क्रममा तपाईँहरूले खेल्नुभएको भूमिका आज सारा अमेरिकन नेपालीहरूले देखिरहनु भएको छ। तपाईँहरूले समाज निर्माणको लागि गर्नुभएको योगदान हाम्रा समाजले र अमेरिकाभरिबाट प्रवासी नेपाली, अमेरिकन नेपाली, अमेरिकन र नेपालमा रहनुभएका हाम्रा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँ हाम्रो कामको देखाजोखा गर्नुभएको छ। त्यो भूमिकामा रहँदै गर्दा हाम्रो लस एन्जलसको प्रतिनिधित्व भोलिको दिनमा कुन हिसाबमा अगाडि बढ्दैछ भन्ने कुरा यहाँहरूले आफूलाई आत्मसात गरेर अगाडि लिएर बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हामीले अहिले यो भर्खरै जुन हिसाबमा नेपाल सरकारले तपाईँहरूलाई दिने सुविधाको लागि दूतावासको सेवा दिने जुन एउटा जानकार हाम्रा आदरणीय चक्रकुमार सुविन्दीजीले गर्नुभयो, र त्यो जुन सुविधाहरू हामीले पाउँदैछौँ र त्यो सुविधालाई सहयोग र संरक्षण गर्ने काम यहाँहरू सबैको हो। जुन हिसाबले हामीले यो सुविधाहरू भोलि पाउँदैछौँ, त्यसको संरक्षण गरिएन भने हामीले फेरि भोलि पछुताउनु पर्ने स्थिति आउन सक्छ। यसको संरक्षणमा तपाईँहरूको ठुलो भूमिका रहन्छ भन्ने मैले विश्वास लिएको छु। र तपाईँहरूको सेवामा र तपाईँहरूको आर्थिक वृद्धि दरमा, तपाईँहरूको सामाजिक प्रतिनिधित्वको भूमिकामा निर्वाह गर्नुपर्ने हरेक किसिमको कार्यको लागि म हिजो जुन हिसाबमा थिएँ त्योभन्दा आजको दिन मलाई बढी दायित्वबोध भएको छ। तपाईँहरूको सम्मानले मेरो भूमिकालाई अरू बढी दायित्वको
दायरा भित्र उभ्याएको छ र यो म यहाँहरुलाई धन्यवाद दिदै तपाईहरुले लिनु भएको विश्वास आत्मविश्वासलाई र तपाईहरुले म माथि गर्नु भएको विश्वासलाई पूर्ण रूपमा अगाडि बढाउने र तपाईहरुको विश्वास गुम्न नदिने म विश्वास दिलाउन चाहन्छु र मैले यहाँ आज यो यहाँ अहिलेको देशमा म आउँदै गर्दा नेपाली दूतावासबाट पाएको सर्भिसको लागि र जुन निर्णयहरू आएका छन् त्यसको लागि म नेपाल सरकार माननीय प्रकाश शरण महज्यू नेपाली दूतावास महामही डाक्टर अर्जुन कुमार कार्कीज्यू महामही मेरा आदरणीय दाइदूत भन्नु पऱ्यो मैले उहाँ महाबाट जित हुनुहुन्छ मेरो दाइदूत पनि हुनुहुन्छ र उहाँ लगायत सम्पूर्ण दूतावासका परिवारहरू र सम्पूर्ण क्यालिफोर्नियावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो अवस्थासम्म आइपुग्नेमा तपाईँहरूले खेल्नुभएको भूमिकाको लागि म यहाँहरूलाई पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेवा ग्रहण गर्ने क्रममा आदरणीय र चक्रकुमार सुबेदेवज्यूले जुन हिसाबले आफू अस्वस्थ रहँदा रहँदै पनि यस क्षेत्रमा आएर नेपाली जनताको लागि जुन सुविधा दिने प्रण गर्नुभयो यो उहाँको नितान्त व्यक्तिगत भ्रमण थियो। उहाँले म क्यालिफोर्निया जाँदै गर्दा म दुई दिन तिन दिन नेपाली जनताको लागि सेवा दिन्छु तपाईँहरूले यस्तो किसिमको प्रोग्राम गर्नुहोस् भन्नुभयो र हामीले त्यो एउटा नेपाली समाजले त्यो सुविधा पाओस् भने त्यो कामहरू गर्ने कोसिस गऱ्यौँ र लस एन्जलस र सान फ्रान्सिस्कोमा ती कार्यक्रमहरू भए र सबैमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले ठुलो मात्रामा सेवा उपलब्ध गर्नुभएको हामीले महसुस गऱ्यौँ र त्यसको लागि आदरणीय चक्रकुमार सुबेदेवज्यूलाई एकचोटि तालीले स्वागत गरिदिनु न अनुरोध गर्दछु। हामीले काम गर्दा गर्दै मैले नेपाली जनताको र यहाँका साथीभाइहरूको तपाईँहरूको आमा बुवा दिदीभाइ तथा दाजुबहिनीहरूको व्यक्तिगत रूपमा आइपरेको कामहरूलाई विषयवस्तु बनाएर कुनै दिन राति क्यालिफोर्नियाको टाइममा 11 बजे फोन गर्दा पनि चक्रकुमार सुबेदेवज्यूले हाम्रो फोनहरू रिसिभ गर्नुहुन्थ्यो र यहाँका इस्युहरूलाई सुनिदिनुहुन्थ्यो। उहाँ नेपाली जनताले नेपाली साथीभाइ दाजुभाइ तथा दिदीबहिनीहरूले नेपाली दूतावासको सेवा पूर्ण रूपमा पाओस् र दूतावासको इज्जत माथि रहिरहोस् तपाईँहरूले गर्ने विश्वास दूतावासले सधैँ आत्मसात गर्न सकोस् र तपाईँहरूले विश्वास जित्न सकुन् भन्ने उहाँको धारणा स्वरूप उहाँ अहोरात र खटेर तपाईँहरूकै सेवामा हुनुहुन्छ। हामीले यहाँ करिब 50 जनाको सेवाहरू उपलब्ध गरायौँ त्यस्तै सान फ्रान्सिस्कोमा 118 जना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुविधाहरू उपलब्ध गराउन सफल हुनुभएको छ र यस्ता कार्यहरूमा भोलिको दिनमा दूतावाससँग सम्बन्धित कार्यहरूमा तपाईँहरूले व्यक्तिगत रूपमा पर्ने सम्पूर्ण सुविधाको लागि र तपाईँहरूसँग भएको समस्याको लागि मलाई अथवा हाम्रो कन्सुलर द्वितीय सचिवज्यू आदरणीय चक्रकुमार सुबेदेवज्यूलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। उहाँले आफ्नो अस्वस्थता रहँदै रहँदै पनि तपाईँहरूप्रति दिनुभएको सेवा र सत्कर्मको लागि म उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू म यो त्यो भाषणमा धेरै कुराहरू भनिरहन म अहिले चाहन्न। मैले तपाईँहरूबाट पाएको म्यान्डेट तपाईँहरूबाट पाएको माया यो इज्जत र मेरो फ्यामिलीले यहाँसम्म आउनलाई मलाई जुन सहयोग गर्यो मेरो आज मैले यहाँ अघि भन्दै गर्दा मेरो काका हुनुहुन्छ मैले अहिले मेरो बुवा आमाको आशीर्वादबाट म यहाँसम्म अगाडि छु र मेरो बुवाको आफ्नो सहोदर भाइ बा मेरो काइँडो काका यहाँ हुनुहुन्छ कतै हुनुहुन्छ भने एकचोटि उठिदिनु होला काका र यहाँलाई म साधन ढोग गर्न चाहन्छु र मेरो यो कार्यमा मेरो आफ्नो पनि दूतावास छ छुट्टै किसिमको त्यो दूतावासमा पनि मैले भयङ्कर धेरै ड्युटी गर्नुपर्छ र त्यो ड्युटी गर्ने क्रममा जस औजसहरू धेरै पाइन्छ कहिले त कमेडी आउला भन्ने डर हुन्छ फेसबुकमा र यो अवस्थासम्म म आइपुग्नमा
मेरो व्यापार व्यवसाय सामाजिक स्थिति र सबै कुरालाई ध्यान दिएर मलाई गएको केही वर्षहरूमा नेपाल सरकारबाट सीआईपी अवार्ड पाउने सक्षम बनाउन सहयोग गर्ने मेरो सहोदर भाइ भीम ढकाललाई म यहाँ सम्झिन चाहन्छु र भीम ढकाल चाहिँ उता हुनुहुन्छ र एकचोटि हात तालिदिनु होला र भाइकी मेरो भाइको धर्मपत्नी सरस्वती लुइटेल कतै हुनुहुन्छ अनि एकचोटि हेर्नु यो मेरो परिवारको सहयोग हो र दूतावासभित्र अलि ठुलो हाकिम पनि हुन्छ त्यो हाकिमले गृह मन्त्रालय पनि सम्हालिरहेको हुन्छ र सबै कुरोहरूलाई मिलाउन मलाई अहोरात्र सहयोग गर्ने मेरो पनि महावाणिज्य दूतावास मेरी अर्धाग्नी विमला ढकाल जसको सहयोगबाट आज म तपाईँहरूको सेवामा समर्पित हुन सकिरहेको छु मेरो आफ्नै बाध्यताहरू छन् मेरो आफ्नै किसिमको समस्याहरू छन् पारिवारिक समस्याहरू छन् मैले ती सबै कुराहरूलाई तिलाञ्जली दिएर नेपाल सरकारले दिएको जिम्मेवारीलाई एउटा उच्च हिसाबमा माथिल्लो स्तरसम्ममा तपाईँहरूलाई सेवा दिन नेपाली जनता र नेपाल सरकारको उच्च छवि कायम राख्न आफूले खेल्नुपर्ने भूमिका खेल्दै गर्दा हरेक तरफबाट जुन मेरा प्यारा साथीभाइ यहाँका लोकल तपाईँहरू जो हुनुहुन्छ मेरो मलाई माया गर्ने साथीहरूले जुन भूमिका खेल्नुभएको छ त्यस्तै किसिमको भूमिका मेरो घरबाट पनि मेरो श्रीमतीले सहयोग गर्नुभएको छ म एकचोटि उहाँलाई एकचोटि उठ्न अनुरोध गर्दछु र त्यो सहयोगको लागि म धन्यवाद दिन चाहन्छु कि मैले तपाईँहरूलाई फकाइरहेको है भोलि पनि पाएर हिँड्दा गाडी नआओस् भनेर हो म दौडिरहनु पर्छ फेरि अब आज यति भनिसकेपछि त भोलि पनि गाडी गर्नु पाइँदैन नि अब यी कुराहरू यहाँहरूले देख्नुभएको छ कति साथीहरूले मेरो पारिवारिक स्थिति पनि थाहा छ होला यहाँहरूलाई जुन हिसाबमा म अगाडि बढेर आफ्नो काम गर्ने एउटा प्रण गर्दछु तपाईँहरूलाई सुदीपजी कता हुनुहुन्छ उहाँले मलाई केही भन्ने कोसिस गरिरहनु भएको थियो फोनमा त हुन सकेन लेखिदिइहाल्नु भयो अलिक प्रजातान्त्रिक हुनुहुन्छ जाती भन्नुहुन्थ्यो अब पहिला पहिला भने जस्तो लाग्थ्यो अलि लेखेर सबैलाई सुनाइदिनु भयो अहिले तर मलाई त्यस्तो सुझाव दिनुहुने मेरा आत्मीय मित्र सुदीप पन्तजी र अरू पत्रकार साथीहरू जहाँ मैले कतै गल्ती पो गरिरहेको छु भनेर मलाई घचघचाइरहने र कुनै कर्नरमा बसेर ऋषिले कहाँ गल्ती गर्छ भनेर हेरिनने मेरा ती प्यारा पत्रकार साथीहरू र मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरूको माया र ममता र तपाईँहरूले मलाई जुन हिसाबले एउटा चाहिँ सम्मान दिनुभएको छ ममाथि जे एउटा विश्वास गर्नुभएको छ तपाईँहरूको विश्वासको विजय गराउने काममा मेरो भूमिका सधैँ रहनेछ र यो हामीले अब आउँदै गरेको सेवा जुन हिसाबमा यहाँ स्थापित हुन्छ त्यो भोलिको दिनमा नेपाली दूतावासबाट अर्को दूतावासको सुविधा क्यालिफोर्नियाका सम्पूर्ण नेपालीहरूले पाउन् भन्ने पहलमा ठुलो भूमिका खेलाउने सम्पूर्ण सङ्घ संस्थाका साथीहरू व्यक्तिगत रूपमा यहाँ मैले भन्नुपर्छ नेपाली कार्यसँग सम्बन्धित हाम्रो मुकुन्द ढुङ्गानाजी मदन पाठकजी हेमराज भट्टजी जसले हाम्रा परराष्ट्र मन्त्रीज्यूलाई जुन पहल गर्ने कोसिस गर्नुभयो म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई एकचोटि तालीले स्वागत गरिदिनु होला र धन्यवाद दिनु होला त्यो पहललाई तपाईँहरूको सामूहिक पहललाई त्यो सामूहिक आवाजलाई एउटा कार्यान्वयन गर्ने हिसाबमा मैले आफ्नो ड्युटी मात्रै गरेको हो म बालवाला वाणिज्य दूत यही क्षेत्रको रहिरहँदा तपाईँहरूले निकाल्नुभएको आवाजलाई सम्बन्धित ठाउँमा पुर्याउने एमबेसीसम्म पुर्याउने परराष्ट्रसम्म पुर्याउने र सम्बन्धित निकायहरूमा पुर्याएर यो कार्यलाई सफल बनाउने काममा तपाईँहरूको भूमिका